र हेलो गाइज वेलकम टु आवर च्यानल गुड क्याच कमेडी भिडियो र आजको भिडियो चाहिँ त्यो कमेडीमा हुँदैन र आजको भिडियो चाहिँ हाम्रो एकजना मेम्बरको बर्थडे छ र हामीले उसको लागि एउटा सरप्राइज प्लान गरेको छौँ होइन र हाम्रो एकजना साथी उसलाई ल्याउनु गएको छ र ऊ आउने बित्तिकै एकदम सरप्राइज दिने हो होइन र भिडियोलाई लास्टसम्म हेर्नुहोस् होला र लाइक गर्नु चाहिँ नबिर्सिनुहोस् होला होइन त्यति नै भन्न चाहन्छु हाम्रो केटाहरू चाहिँ पुरै नर्भस फिल्ममा छ होइन त्यही त नर्भस हुनु है यस्तो त कति हो कति गरेको यहाँ चाहिँ हेर्छौँ नै हामी अहिले यो लान्छ नर्भस चाहिँ गाइस हेर्नु नि बाहिर चाहिँ पानी परिदिइरहेको छ होइन हामी चाहिँ यहीँ भुटानमा बसिदिइरहेको छ अब जहिले पानी रहन्छ त्यति बेला गइन्छ हाम्रो नि केक चाहिँ बनिँदैछ बनिँदैछ साथीहरूले सन्जोक केही भन्दै आज चाहिँ हामी हो साथीको बर्थडे हो त सरप्राइज दिनु लागि चाहिँ हामीले केक दोकानमा आएको छौँ पानी परिदिएर रड्डी भइदियो नि गाइस त्यति बेला त हामी गइसकेर नि केक सेक उयो गरिसकेर नि गइसक्यो नि त होइन गाइस के गर्नु अब यस्तो अवस्था परिदिइहाल्यो चाहिँ बनाउँदैछ यहाँ गाइस केक हेरिदिनु गाइस केक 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 हेरिदिनु गाइस 550 550 हेरिदिनु है ब्ल्याक फरेस्ट हो ल गाइस हामी चाहिँ यही दोकानमै छौँ अहिलेसम्म होइन अहिलेसम्म हामी चाहिँ सपिङै गरिरहेको छु क्यान्डलहरू किनिरहेको छु होइन बाहिर पानी परिदिएर हाम्रो बिजाउ भइदिइरहेको होइन त्यति परेको नि त होइन अलिक ठिकैको पऱ्यो तर लाखको चाहिँ हुन्छ हामी भर्सन पुग्दा चाहिँ त्यही कारण यतिको बसिदिइरहेको सोध्यो भने अब सरप्राइज सिधा पार्दैन सुरु गरौँ सुरु गरौँ केक से खाइज बर्थडे बॉयलाई के खाइज गम न मला ले लो आबे के के ले बना लाइ दिउ ल ल लो लो अगाडि आऊ
Pani pare ho aba yeso birthday ko din haina ke hudaina tara ni ma gako la ho ma kina photo ni ho photo dite photo photo to khinta bona ta kati ko ya ta kaka oi poli ke ya photo ko padal gai na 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 le le dena ho bengo dena ho ka khale video banate je mere साथीको बर्थडे हैन बर्थडे मा धेरै धेरै हैन धन्यवाद न या केटाले एकदम लो लो ब्रदरले एउटा गिफ्ट सानो हैन अ लो लो क्रिउको को हैन एउटा गुड क्याच कमेडी एउटा Good catch comedy gang bro, na. Bro, bro. No, good catch comedy bro. Tali bro, na. Lo, lo, lo. Sathi, dui shabda bandhyo lo. Lo, sathi, dui shabda bandhyo. Bandhyo. Isko surprise bhayeko ma. Dui shabda bandhyo. Sathile sabai yesto gardincha ni. Yaha basnu ta. Tara malai khushi lagyo sabai jana lai thank you ho. Aru ta ke bhannu? Ke bhannu ni sai chhaina. Aru ta aru ta ke khanu parcha abo. Sabai jana lai. Lala, lulu asu asu, asu bayau, na na, solo, saura pawa gari, Pani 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 ke huncha chha ab kaam wala le birthday tumi rokhyo bhan ho sara bhan na sara maile soche ni na sara aisto ha sathi ab so prashna kira sochnu parcha so prashna chai sochnu parcha ke eta la deu rakhi gardeu aile bhan ori pare bhan ma darna deu le ke hudaina aaju आजको दिन हैन कहाँ दिनु मुख फेरि भाइहाल्छ मुख अनि यदि दिन भरि यस्तो यतिको दिभाला नकिन्नु भने त बान्तेर हेला नि ठीक हैन नि गर्दैन नि असु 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 गजे अटो असु गजे पोर्ट्रेटमा खिच्दिन गरेउ ओ दिन बराबर फेरि त्यसले खाए है है उन्द सबलाई बान्दै हुन्छ ल तैले खाको हैन अनि त कसरी खाइस आशिष र वामसँग लाग्दिन ओ खाइस अब पले यहाँ हाम्रो चाहिँ उहाँ चाहिँ डाइरेक्टर दाइ हो होइन यो गुड क्याच कमेडी ग्याङको ऊ कहिल्यै भिडियोमा आउँदैन आज आइपुगेको छ कताबाट ऱ्याप बेटलको उयो लेख्दैछ हाम्रो नयाँ भिडियो ऱ्याप बेटल हो आउँदैछ त्यो सबले हेरिदिनुहोस् ल राम्रो इन्जोय गरिदिनुहोस् डाइरेक्टर दाइको हात काटिरहेको छ एउटा हो यस्तो यस्तै हो अब के गर्नु डाइरेक्टर म त क्यामेरा बोक्नु जानिन यसले त केक लगायो कि थप्पड हानेको बा लास्ट पानी पनि थ्याङ्क्स फर वाचिङ दिस भिडियो गाइस हैन लाइक शेयर सब्स्क्राइब पनि गर्दिनु होला अनि तपाईहरु कहाँ कहाँको कमेन्ट गर्दिनु होला अनि चाहिँ तपाईहरुलाई
सपोर्ट गर्नु।